हजुरहरुलाई स्वागत छ मेरो टेक्निकल केटी च्यानलमा। हजुरहरुले भिडियोको प्रिभ्यू त हेर्नु नै भयो होला। सो यस प्रकारको भिडियो टिकटकमा निकै नै ट्रेन्ड, कार्टुन इफेक्टवाला निकै नै ट्रेन्ड रहेको छ। सो हजुरले यस खालको भिडियो बनाउनका लागि हजुरले दुई एप्लिकेसनको आवश्यकता पर्दछ। सो स्टार्ट गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र बेल घण्टीलाई पनि दबाइदिनु ताकि म नयाँ अपडेट ल्याइराख्छु, हजुरले पनि प्राप्त गरिराख्नु हुन्छ। सो हामी स्टार्ट गरौँ त। सो सर्वप्रथम फर्स्टमा हामी प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गइसकेपछि यहाँ फर्स्ट एप सर्च गर्छौँ। prequel भन्ने एप रहेको छ, मैले इन्स्टल गरिसकेको छु। हजुर यसरी नै इन्स्टल गर्नु होला र ओपनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् न टर्म्स कन्डिसन एक्सेप्ट गर्नु होला, अलाउ गर्नु होला। सो एउटा इफेक्ट एक्जाम्पल एउटा इफेक्ट बनाएर देखाउने छु। सो हजुरहरूले हेर्नु होला, यहाँ अलमा क्लिक गर्नु होला। हजुरले जुनसुकै मनपर्छ हजुरले त्यही इफेक्ट लगाएर बनाउन सक्नुहुन्छ। सो मैले फर्स्ट इफेक्ट कार्टुनवाला यस्तो बनाउनु चाहनुहुन्छ भने यहाँ युज प्रेस्डमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि आफ्नो फोटो चुज गर्नु होला। सो मैले एक्टरको फोटो चुज गर्दैछु, देख्न सक्नुहुन्छ। चुज गरिसकेँ मैले, इनपुट हुँदैछ। हजुरले देख्न सक्नुहुन्छ इनपुट हुँदैछ। सो हजुरले जतिवटा फोटो पनि गर्न सक्नुहुन्छ। अब यसलाई ग्यालेरीमा सेभ गर्नको लागि हजुरले माथिको एरोको अप्सन रहेको छ, एरोमा क्लिक गर्नु। क्लिक गरिसकेपछि अब हजुरले यस फोटोलाई आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि सेभ फोटोमा क्लिक गर्नु। सेभ फोटो भइसकेको छ। सो मैले 4वटा फोटो कार्टुन बनाउने छु। सो हजुरले पनि जतिवटा मन लाग्छ त्यतिवटा बनाउनु होला। सेकेन्ड एप रहेको छ क्यापकट। सो क्यापकट हजुरले पनि सजिलैसँग प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। सो मैले इन्स्टल गरिसकेको छु, हजुर पनि गर्नु होला। क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि आफूलाई एउटा आफ्नो कुनै पनि भिडियोको क्याच गर्न सक्नुहुन्छ। हजुरले इनपुट गर्नुपर्ने हुन्छ। सो फर्स्टमा मैले यहाँ एक्टरको राखेको छु। सो हजुरले आफूलाई मन परेको राख्न सक्नुहुन्छ। मैले इनपुट गरिसकेर एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसमा रहेको म साउन्ड म्युट गर्नेछु। गरिसकेपछि हजुरले यस भिडियो क्लिपलाई हजुरले कम्तीमा यसको ड्युरेसन दिनुपर्ने हुन्छ। ड्युरेसनको लागि 4.5 सेकेन्ड दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हजुरले। यसको ड्युरेसन मिलाउने छु म। फोर 4.5 सेकेन्ड मिलाइसकेँ मैले। यसको वाटरमार्क डिलिट गरिदिनु होला। कृपया फेरि लास्ट टाइममा हजुरले एक्सपोर्ट गर्दाखेरि ग्यालेरीमा सेभ हुँदाखेरि यसको वाटरमार्क आउनेछ, हेर्न सक्नुहुन्छ हजुरले। फेरि अब फोटो हजुरले कार्टुन जति पनि कार्टुन इफेक्ट लगाएर बनाउनु भएको छ, हजुरले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो प्लसको आइकनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हजुरले यहाँ फोटोमा जानु होला। फोटोमा गइसकेपछि हजुरले कतिवटा फोटो अघि हजुरले बनाउनु भएको छ। मैले 4वटा फोटो बनाएको छु। हजुरले जति पनि फोटो बनाउन सक्नुहुन्छ। सो 1 देख्न सक्नुहुन्छ, 1 2 3 4 मैले 4वटा फोटो एड गरेको छु र इनपुट गर्दैछु। सो एडमा क्लिक गर्छु। क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ फोटो। सो यसलाई देख्न सक्नुहुन्छ। यहाँ हजुरले यसलाई फिट गर्नुपर्ने हुन्छ। ठ्याक्कै स्क्रिनमा बडी पार्ट नकाटिनसम्म फिट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। सो गरिसकेपछि हजुरहरूले यहाँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्ने। यहाँ रहेको छ एक्सटेन्सन रहेको छ, एक्सट्र्याक्टेड रहेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले म
लिङ्कको डिस्क्रिप्सनमा हजुरलाई म्युजिक ब्याकग्राउन्ड म्युजिक राखिदिनेछु। हजुरले भिडियो पुरा हेरिसकेर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सो मैले क्लिक गरेँ म्युजिकमा, क्लिक गरिसकेपछि इनपुट साउन्डमा क्लिक गरिसकेँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो हजुरले यो जति पनि फोटो रहेको छ यसलाई हजुरहरूले यति पार्ट यो रहेको छ, यो पार्टलाई हजुरले स्प्लिट गरेर काट्दिनु होला। डिलिट गरिदिनु होला। मैले गरिदिइसकेँ र यो फोटो रहेको छ, यो फोटोलाई ठ्याक्कै साउन्डमा सेट गर्नुपर्ने हुन्छ। हजुरले पनि सेट गर्नु होला। सेट गरिसकेपछि हजुरहरूलाई यहाँ देखाउने छु मैले। अब फेरि ब्याक आउने। अब यसमा फर्स्ट यो भिडियोको लिस्टमा हजुरले ट्याक्स दिनुपर्ने हुन्छ। हजुरले दिने पनि सक्नुहुन्छ, हजुरलाई मनपर्छ भने दिन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हजुरलाई मैले यहाँ टेक्स्ट एड गर्नेछु। villain or the यो भन्ने टेक्स्ट गर्दैछु। हजुरले यहाँ फन्ट हेर्नु होला। सो मैले क्लिक यसको लागि हजुरले इन्टरनेट अन गर्नुपर्ने हुन्छ। सो राइटमा क्लिक गरिसकेँ मैले। हजुरले पनि गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यो गरिसकेपछि हजुरहरूले भिडियो इफेक्ट दिनुपर्ने हुन्छ। ब्याक आउने। ब्याक आइसकेपछि इफेक्टमा क्लिक गर्ने। क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्ने। हजुरले इफेक्ट दिनुपर्ने हुन्छ। सो आइसकेपछि हजुरले ट्रेन्डिङ बेसिकमा जानु होला। सो हजुरले इन्टरनेट अन गर्नुपर्ने हुन्छ। सो मैले हजुरले क्यामेरा फोकस टु भन्ने इफेक्टमा क्लिक गर्नु होला। मैले गरिसकेँ। यहाँ राइटमा क्लिक गर्नु होला। दिइसकेँ मैले। हजुरले पनि देख्न सक्नुहुन्छ। भिलेन भनेर यति दिनेछु मैले। सो दिइसकेपछि हजुरले यसलाई ब्याक आउनु होला। यसलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सेचुरेसन दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ब्राइट बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ हजुरले हेर्न सक्नुहुन्छ। मैले यतिमा राख्दैछ। हजुरले भिडियो अनुसारको राख्नु होला। यति राखिदिन्छु। सो राखिदिइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि ठ्याक्कै 2 पोइन्टमै ठ्याक्कै राख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ हजुरले यो 2 पोइन्टमै रहेको छ। 2 सेकेन्डमै रहेको छ। सो हजुरले पनि राख्नु होला। ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरहरूले यसको क्वालिटी हेर्नुपर्ने हुन्छ। सो यसको क्वालिटीको लागि यो माथि 720p भन्ने अप्सन रहेको छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सेचुरेसन 108 0मा बनाउनु होला। सो गरिसकेपछि हजुरले ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ भिडियोलाई। हाम्रो भिडियो तयार भइसकेको छ।
सो भइसकेपछि हजुरले एक्सपोर्ट गर्नको लागि ग्यालेरीमा सेभ गर्नको लागि हजुर माथिको एरोको अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू, हजुरको भिडियो तयार भइसकेको छ। हजुरले लास्टसम्म वाच गरिदिनु भएको हजुरलाई धन्यवाद।